नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ, म प्रतिमा। सुरु गरौं शत प्रतिशत समाचार। नवरात्रको पाँचौं दिन महामायाको पाँचौं स्वरूप भगवती स्कन्द माताको संकल्पबद्ध भएर आराधना। भक्तजनको अभिलाषा पूरा गर्ने स्कन्द माताले भक्तलाई अत्यन्तै शुभ फल प्रदान गर्ने विश्वास। योग विज्ञानका अनुसार स्कन्द माताको साधकको ध्यान विशुद्ध चक्रमा केन्द्रित रहने। बाराको फेटा गाउँपालिका वडा नम्बर 4 बतरामा मदिरा भर्न राखिएको ट्याङ्कीमा 5 जनाको शव फेला। ट्याङ्कीमा फालिएको अवस्थामा एकै परिवारका 405 जनाको शव फेला परेको प्रहरीद्वारा जानकारी। मृत्यु हुनेमा 40 वर्षीय जोधा मुखियाबिन, उनकी श्रीमती लालमणि, 12 वर्षीय छोरी सुमानी, वर्ष 30 का महेन्द्र र 1 जना भारतीय नागरिक। 5 जनाको शव शंकास्पद अवस्थामा फेला परेकोले अनुसन्धान भइरहेको प्रहरीको भनाई। ललितपुरमा पर्यटकीय सूचना केन्द्र स्थापना गर्ने सत्तारूढ दल नेकपाकी नेत्री पम्फा भुषालको घोषणा। ललितपुरका पर्यटकीय स्थलहरू मंगल बजार लगायतका ठाउँमा पर्यटकीय सूचना केन्द्र स्थापना गर्न लागिएको जानकारी। आफ्नो सांसद विकास कोष पूर्वाधार योजना सार्वजनिक गर्दै ललितपुरलाई समृद्ध बनाउने मुख्य उद्देश्य सहित योजना छनौट गरिएको नेत्री भुषालको स्पष्टोक्ति। स्थानीय उपभोक्ता समिति बनाएर कोषको खर्च हुने भएकाले त्यसमा सांसदहरूको कुनै भूमिका नहुने पनि जिकिर। मेडिकल कलेजहरूको शुल्क तत्काल निर्धारण गर्न नेपाल चिकित्सक संघको सरकारसँग माग। वरिष्ठ चिकित्सक गोविन्द केसीसँग गरिएको सहमति अनुसार चिकित्सा क्षेत्रको सुधारमा सरकार लागि नपरेको संघका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठको आरोप। चिकित्सा शिक्षा ऐन कार्यान्वयनको कामलाई प्रभावकारी बनाउन पनि श्रेष्ठद्वारा सरकारको ध्यान आकर्षण। चिकित्सा शिक्षा आयोगको बैठक समेत सरकारले नबोलाएका कारण चिकित्सा क्षेत्रको समस्या समाधान हुन नसकेको टिप्पणी। विश्वभरका श्रमिक कामसँगै आफ्नो हकहितका लागि संगठित। श्रमिकहरूको संस्था विश्व ट्रेड युनियन महासंघद्वारा नेपालमा पनि 74 स्थापना दिवस मनाइयो। ट्रेड युनियन श्रमिक हकहितका लागि क्रियाशील रहेको महासंघका संयोजक प्रेमल कुमार खनालको भनाई। मुलुकमा नव उदारवादी बढेकाले पुँजीवाद कार्डमा श्रमिक बीच विभेद बढाइरहेको खनालको भनाई। चाडपर्वको अवसरमा विभिन्न कम्पनीहरूले नयाँ सामग्री बजारमा ल्याउने प्रचलनले दशैं फ्यासनको पर्व बन्दै। दशैंको अवसरमा मुलुकका अन्य स्थान जस्तै इलाममा पनि नयाँ सामग्री किन्नेको बजारमा घुइँचो। केन्द्रीय क्यालेण्डर परिवर्तन गर्न प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको संघीय सरकारसँग आग्रह। केन्द्रीय क्यालेण्डरका कारण लक्षित कार्यक्रमले गति लिन नसकेकाले परिवर्तन गर्नुपर्ने मुख्यमन्त्री राईको जिकिर। चालू आर्थिक वर्षका लागि प्रदेश एक सरकारले कार्ययोजना सहितको आफ्नै क्यालेण्डर तयार पारेको पनि राईद्वारा जानकारी। ताप्लेजुङको तोक्मे डाँडा हटियादेखि बुद्धचोक घुम्ती सड़कको कालोपत्री 1 महिना नपुग्दै उब्कियो। निर्माणका क्रममा ठेकेदारले कमसल सामग्री प्रयोग गरेको स्थानीयको आरोप। असारे झरीमा कालोपत्री गरेकै कारण भत्कन थालेको स्थानीयको भनाई। सोही सड़कमा जोडिएका अधिकांश सोलर बत्ती बल्न छाडे। 1 महिनामै कालोपत्री उब्किनुमा स्टिमेट अनुसार काम नभएको देखिने निर्माण व्यवसायीको भनाई। गुणस्तरहीन काम भएको आफूले जानकारी पाएको र कार्यवाही प्रक्रिया अगाडि बढाउने सघन शहरी तथा भवन निर्माण आयोजनाको जिकिर। सरकारले नियन्त्रणका लागि सूर्तिजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐन ल्याए पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेन। मन्त्रालयहरूको हानथापका कारण सूर्तिजन्य पदार्थ नियन्त्रण ऐन प्रभावकारी नभएको सरकारवालाहरूको गुनासो। स्वास्थ्य र गृह मन्त्रालय कसले जिम्मा लिने भन्नेमा विवाद भएका कारण ऐन प्रभावकारी नभएको भनाई। नेपालमा प्रत्येक वर्ष 27,300 सूर्तिजन्य पदार्थका नयाँ प्रयोगकर्ता थपिने गरेको तथ्याङ्क। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई ग्रेड वृद्धि, पूरक परीक्षाको नतिजा सार्वजनिक। 1,65,694 विद्यार्थी सहभागी मध्ये 12 जना विद्यार्थीको परीक्षा रद्द। 1,11,678 विद्यार्थीको ग्रेड वृद्धि भएको बोर्डद्वारा जानकारी। विषालु च्याउ खाँदा रूपन्देहीको समरीमाई गाउँपालिका वडा नम्बर 6 नगबलियाका एकै परिवारका 9 जना बिरामी। घर नजिकको बाँसखारीमा उभिएको च्याउ खाएका उनीहरूलाई बान्ता हुने, पेट दुख्ने समस्या। बिरामीहरूको भैरवायस्थित भीम अस्पतालमा उपचार जारी। केही वर्ष अघिसम्म निकै लोकप्रिय सञ्चार माध्यम भनेको हुलाक सेवालाई प्रभावकारी बनाउनु पर्नेमा सरकारवालाहरूको जोड। प्रविधि मैत्री बनाएर हुलाक सञ्चालन गर्नुपर्नेमा लमजुङमा आयोजित कार्यक्रमका वक्ताहरूको भनाई। संचार क्षेत्रका लागि राज्यको जिम्मेवार निकाय भएकोले निजी कम्पनीहरूसँग प्रतिस्पर्धा गर्दै हुलाकलाई जीवन्त राख्नुपर्नेमा जोड। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनद्वारा असल चालकहरूलाई सम्मान। लामो समयदेखि दुर्घटना बिना नै सवारी साधन चलाएको भन्दै चालकलाई सम्मान गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनद्वारा जानकारी। चाडपर्वको बेलामा विभिन्न खालका ठगीहरू हुने भएकाले त्यसबारे यात्रु र चालकलाई सचेत गराउन कार्यक्रम गरिएको जानकारी।
दशैंका लागि खसीबोका कुखुरा बेचेर खर्च जोहो गर्ने गाउँघरका किसानहरू शहर झर्न थालेपछि हेटौडा बजारमा चहल पहल बढ्दो। आफूले पालेका खसीबोकाको उचित मूल्य नपाउँदा किसानहरू समस्यामा। गाउँघरबाट किसानले ल्याएका खसीबोका र लोकल कुखुरा किन बिचौलियाहरूको तछाड मछाड। दशैंका लागि नुन तेल मसला र लत्ता कपडा किन्ने सपना बोकेर आउने विपन्न किसानहरू बिचौलियाबाट ठगिने गरेको गुनासो। रूपन्देहीको बुटवल बेलहियामा जडान भएका सौर्य बत्ती फेज आउट भएपछि सड़क विस्तार आयोजनाले स्ट्रीट लाइट जडान गर्दै। बिजुलीबाट बल्ने बत्ती तिरोत्तमा नगरभित्र पर्ने करिब 12 किलोमिटर सड़कमा जडान गर्ने आयोजनाको भनाई। मेन क्याजवेमा 30-30 मिटरको अन्तरमा पोल राखी पुलको दायाँ बायाँ 150 वाटका बल्बहरू राखिने। दशैं अघिको अन्तिम दिनको कारोबारमा पुँजी बजारले लगानीकर्तालाई उत्साहको सञ्चार। दशैंको रौनक सुरु भइसकेका बेला बिहिबार निप्से 8.69 अङ्कले बढेर 1149.40 अङ्कमा। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.19 अङ्कले बढ्यो। बिहिबार सुनको भाउ तोलामा 1100 रुपियाँलाई बढेर छापावाल सुन प्रति तोला 70,900 रुपियाँमा कारोबार। चाँदीको भाउ पनि तोलामा 15 रुपियाँले बढेर प्रति तोला 850 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासंघको भनाई। गत वर्षको मुनाफाबाट शेयरधनीलाई 40% लाभांश दिने स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको प्रस्ताव। प्रस्तावित बोनस नेपाल राष्ट्र बैंकको स्वीकृति पश्चात साधारण सभाले अनुमोदन गरेपछि शेयरधनीहरूलाई वितरण गरिने। शिवश्री हाइड्रो पावरको 33,51,00,000 रुपियाँ बराबरको प्राथमिक शेयर आइपिओ बिक्री खुल्ला। यसअघिको 11,36,540 किता समेत गरी 33,51,14,000 रुपियाँ बराबरको आइपिओ बिक्री खुल्ला गरिएको कम्पनीद्वारा जानकारी। राष्ट्रिय वाणिज्य बैंक लमजुङ बेसीचर शाखाद्वारा अतिरिक्त कारोबार शुरू। बैंकमा सेवाग्राहीको भीड बढेपछि सेवालाई सहज बनाउन अतिरिक्त सेवा दिएको बैंकको भनाई। बैंकमा विशेष गरी दशैंका लागि नयाँ नोट सटही तलब पेन्सन लिने लगायतका सेवाग्राहीहरूको भीड। बडा दशैंको अवसरमा बाँके र बर्दियाका महिलाद्वारा 5,000 खसीबोका राजधानी पठाउने तयारी। बाँके बर्दियाका महिला सहकारीमा आबद्ध भएपछि अहिले ठगिनबाट जोगिएको भनाई। महिलाहरू समूहमा आबद्ध भएर खसीबोका बिक्री गर्न थालेपछि प्रत्यक्ष लाभान्वित भएको जानकारी। उद्यमी महिलाले उत्पादन गरेका खसीबोका स्थानीय महिला उद्यमी सहकारीले खरिद गरेर मुलुकका विभिन्न स्थानमा पठाउँदै। लागू औषधसहित कपिल वस्तु नगरपालिका 11 सलाउद्दिन मुसलमान र मकिम भन्ने मजिबुर रहमान पक्राउ। म्याग्दीका श्रीराम कार्की स्याङ्जाका भरत गुरुङ र शहीद बिन मिया लागू औषधसहित प्रहरीको नियन्त्रणमा। तनहुँको भानु नगरपालिका वडा नम्बर 2, 3 र 4 बालबालिकामाथि आक्रमण गरी ज्यान समेत लिएको नरभक्षी चितुवा नियन्त्रणमा। भानु नगरपालिका 2 सामुदायिक वनमा खोर निर्माण गरिएपछि चितुवा उक्त खोरमा परेको डिभिजन वन कार्यालयद्वारा जानकारी। वीरगंज महानगरपालिका वडा नम्बर 3 नारायणी अस्पताल अगाडि शनाखत हुन नसकेको करिब 55 वर्षीय पुरुषको शव फेला। मागेर हिँड्ने अपरिचित व्यक्तिको शव फेला परेको र पोस्टमार्टमको लागि नारायणी अस्पताल राखिएको प्रहरीको भनाई। महोत्तरीको गौशाला नगरपालिका 10 थापाटोलको मरहा नदी किनारमा एक युवतीको शव फेला। सुस्त मनस्थितिकी 22 वर्षीय शर्मिला दनुवारको टाउकोमा चोट लागेकाले हत्या भएको हुन सक्ने प्रहरीको आशंका। 166 जना धावकलाई पछि पार्दै पर्वतका अनिश थापाले जिते 10 लिग लिगे दौड़को उपाधि। थापाद्वारा 57:55 13.8 किलोमिटर दूरी पार। जितसँगै थापा श्रीपेच र पगरी लगाएर लिगलिगे राजा घोषित। पुरस्कार स्वरूप थापालाई 60,000 नगद ट्रफी मेडल र प्रमाणपत्र पनि प्रदान। दमक नगरपालिका 5 संगमटोलमा करेन्ट लागेर 40 वर्षीय चिन्टु माझीको मृत्यु। करेन्ट लगाएर माछा मार्ने क्रममा घाइते भएका माझीको उपचारको क्रममा मृत्यु भएको प्रहरीद्वारा जानकारी। नेपाल भारत सिमानामा रहेको बैतडीको झुलाघाटमा बिहिबारदेखि 3 दिनको लागि बन्द हुने। भारतको पिथौरागढमा असोज 18 गते हुने निर्वाचनका लागि सुरक्षा संवेदनशीलताका कारण जनाउँदै सीमा नाका बन्द। भारतीय निर्वाचनलाई मध्यनजर गरी दार्चुलाको सीमा नाका पनि असोज 27-29 बन्द हुने। चाडपर्वका बेला सीमा नाका बन्द हुने हुँदा भारतबाट घर फर्कने नेपालीलाई भने समस्या। 40 वर्षपछि ठेचोको नवदुर्गानाश ललितपुर नगरको पटको डबलीमा असोज 21 गते राति नचाइने। लिच्छवीकालीन राजा मानदेवका इष्टदेवता मनमानेश्वरी देवी र मल्लकालीन तलेजोज भवानीसँग सम्बन्धित नाच प्रदर्शन गरिने। मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 भैरव डाँडामा न 6-45-37 नम्बरको ट्र्याक्टर दुर्घटना चालक सौरभ दर्लामीको मृत्यु। पोखरा महानगरपालिका 7 14-52-05 नम्बरको मोटरसाइकल दुर्घटना पिन्जु लामा शेर्पाको मृत्यु।
धनकुटाको 24 गाउँपालिका 3 गढीगाउँमा कोदुइत 2836 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा लक्ष्मण तामाङको मृत्यु। इराकको राजधानी बगदादमा सरकार विरोधी प्रदर्शन चर्किएपछि अनिश्चितकालीन कर्फ्यू आदेश जारी। प्रदर्शनकारी र सुरक्षाकर्मी बीच विभिन्न स्थानमा हिंसात्मक झडप, 30 व्यापी हिंसाका कारण कम्तीमा 7 जनाको मृत्यु, सयौं घाइते। निकै सुरक्षित मानिएको ग्रीन जोनमा विस्फोट। 30 व्यापी प्रदर्शनका कारण सरकारी कार्यालयहरू बन्द, इन्टरनेट सेवा पनि लगभग बन्द। अमेरिकाको केन्टुकीमा लडाकु विमान दुर्घटना हुँदा 7 जनाको मृत्यु। दोस्रो विश्वयुद्धका बेला प्रयोग हुने खालको लडाकु विमान केन्टुकी राज्यको विमान समय दुर्घटना भएको अधिकारीहरूद्वारा जानकारी। उडेको 5 मिनटमै समस्या देखिएपछि फर्कने क्रममा विमान समय B-17 विमान दुर्घटना। दुर्घटनाको समयमा विमानमा 13 जना यात्रु सवार रहेको र केही यात्रुको अवस्था गम्भीर रहेको जानकारी। नेपाली क्रिकेटकै सर्वाधिक पुरस्कार राशिको क्रिकेट प्रतियोगिता धनगढी प्रिमियर लिग डिपिएलको 4 संस्करण फागुनमा हुने। आयोजक धनगढी क्रिकेट एकाडेमीद्वारा प्रेस विज्ञप्ति जारी गर्दै फागुन पहिलो साताबाट सुरु हुने जानकारी। धनगढीको फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगिता फागुन 3-15 गतेसम्म सञ्चालन हुने। प्रतियोगितामा 6 शहरका 6 फ्रेन्चाइज टिमको सहभागिता रहने आयोजकद्वारा जानकारी। शत प्रतिशत समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।